अब गर्नु पर्यो हामीले यो तिहार पछाडि, यो छठ पछाडि भने हामी 50,000 मान्छे जम्मा गर्ने अवस्था। कसै राजा पाल्न हामी सक्दैन। गाउँदेखि योसम्म पदको मुख्य 600 मान्छे, बाँडेर खाने 20,000 मान्छे, आज देश लुटेको 80 मान्छेले। अब यो 20,000लाई ठेगान लाउनलाई सडकमा नउत्री भए। त्यो मदन भण्डारीले सार्वजनिक भाषण गर्दा धेरै पटक भनेको कुरा के हो भने, ओ राजा, चुनाव लड्ने इच्छा छ भने सिरपेज पुकालेर आउनुहोस्, म तपाईँसँग चुनाव लड्छु, होइन भने तपाईँलाई राजा मान्न हामीलाई आपत्ति छैन। मदन भण्डारीले भने नि किन फेरि नबजाएको ताली? यो ताली मैले तपाईँलाई रिक्वेस्ट गरेर मागे होइन, यो एमाले भन्ने बेइमानहरूलाई सुनाउन लाग्यो। यो मान्दैन र अदालतको न्यायाधीशको आशीर्वादले प्रधानमन्त्री हुँदा प्रजातन्त्र जोग्य भन्छ। यो शेरबहादुर चाहिँ वैदिक सनातन कायम भएन भने यो राष्ट्र रहँदै, संहिता खारेज भएन भने यो राष्ट्र रहँदै। डेरावालाले डेरा दिन्न भन्यो, किन दिन्न भन्यो भन्दाखेरि मलाई दलित भन्या हुनाले दिएन भनेर, दलित भन्या हुनाले भनेर झगडा चाहिँ गर्ने। जागिर खान जाने बेला म दलित हुँ, मलाई विशेष कोटा ल्याऊ भनेर दरखास्त हाल्नु। यस्तो व्यवस्था यो संविधानले नेपालीलाई जुदाउन, फुटाउन, बिगार्न, मास्न बनाएको चिज। एक थरी नेपालीले अर्को थरी नेपालीलाई नमान्छे तिमीहरू, मान्छे तिमीहरू मान्छे होइन, तिमीहरू मान्छे भन्दा एक तल मुनिका भनेर संविधानमा लेखेको व्यवस्था हामीलाई मान्ने हुन्छ हुँदैन। तपाईँहरूले बुझ्नु भएन क्या, नत्र ठुलो ताली बज्नु पर्ने थियो यसमा। अर्थात् दलित भनेको अर्कै वर्ग हो, मान्छे अर्को वर्गको हुन्छ भने ऊ बेलामा राजा महेन्द्रले गैर कानुनी बनाइसकेको चिज अहिलेको संविधानमा दलित भनेको छ, दलित आयोग बनाएको छ। कोटामा जागिरमा प्रतिशत खोज्दाखेरि म दलित भनेर दरखास्त हाल्नुपर्छ। त्यसको मतलब म नमान्छे हुँ, म मान्छे हुँ, म मान्छे होइन भनेर दरखास्त हाल भने हो। त म क्षेत्री बाहुन चाहिँ ठुलो मान्छे, अर्को ती बसेको मै सरको, मभन्दा जान्ने, मभन्दा पढेको, मभन्दा संस्कारी मान्छे चाहिँ मान्छे हुन्छ नै। आजको दिन पनि त्यस्तो हो, तर समाज बाँडेको छ कसरी हेर्नुहोस्। केही समय अगाडि काठमाडौँमा काण्ड भयो, डेरा खोज्ने सिलसिलामा। डेरा खोज्न जानुपर्ने, डेरावालाले डेरा दिन्न भन्यो, किन दिन्न भन्यो भन्दाखेरि मलाई दलित भन्या हुनाले दिएन भनेर, दलित भन्या हुनाले भनेर झगडा चाहिँ गर्ने। जागिर खान जाने बेला म दलित हुँ, मलाई विशेष कोटा ल्याऊ भनेर दरखास्त हाल्नु। यस्तो व्यवस्था यो संविधानले नेपालीलाई जुदाउन, फुटाउन, बिगार्न, मास्न बनाएको चिज। त्यसकारण हामीले सधैँ भनेका छौँ यो संविधान देशको संविधान होइन। देशको संविधान भए प्रधान न्यायाधीशले प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था काहीँ हुन्छ दुनियाँमा? हुँदैन। देशको संविधान भएको भए यसरी मान्छेलाई मान्छे र नमान्छे बनाउने कुरा हुन्छ। त्यसकारण हामीले हाम्रो अभियानमा यो दलित भन्ने शब्दै नराखिकन समयको अन्तरालमा पछाडि परेका, समयको अन्तरालमा उत्पीडनमा परेका वर्ग भनेर भन्ने गरेका छ। आजको दिन हिजो उत्पीडनमा परेको वर्गलाई विशेष ध्यान दिनुपर्छ भने दिने हो, पछाडि परेको क्षेत्रलाई विशेष ध्यान दिनुपर्छ दिने हो। तर जन्मको आधारमा तेरो र मेरो गर्ने दिन आजको दिन होइन। नेपालको अध्ययनको कुरा गर्दाखेरि हेर्नुहोस्, म निकै लामो समय दूर जुम्लाका गाउँहरूमा बसेको छु। एकपटक मान्छे जन्मेर, त्यो पनि बुढा, विष्ट,
अझ नामै लिनु पर्दाखेरि अर्काको नाम नलिऊ, विष्टहरू, कर्णाली अञ्चलको जुम्ला दूरदराजका विष्टहरू, जन्मेर जीवनमा कहिले आफ्नो अनुहार ऐनामा नहेरेका विष्ट। बिचरा त्यो विष्टको के दोष? डाका भयो त यो विष्ट डाका भयो होला, त्यो विष्ट त भएको थिएन। अब विष्ट भएर जन्मे बापत त्यो विष्टले दुःख पाउने काम गर्नु पाइँदैन, मेरो भनाइ। आजको यो संविधानले जन्मले कसैले सुविधा पाउने, जन्मले कसैले दण्ड पाउने व्यवस्था गर्यो। यो देशको संविधान होइन भनेको कारण त्यसो भएर हामी राष्ट्रिय शक्ति नेपाल अहिले यो खण्ड खण्डमा जो विरोधका कुरा गरिरहेका छौँ, त्यो यो संविधानको दोषको कारणले हो। प्रचण्डले यत्रो ब्रह्म लुट गर्न सकेको हो, बैंक लुट्न सकेको हो, यो व्यवस्थाले मलाई केही गर्दैन भनेर हेपेर हो। यो व्यवस्था परिवर्तन भएको भोलिपल्ट प्रचण्डजी हिसाब बुझाउन तयार हुनुहोस् भनेर हामीले सधैँ भनेका कारण त्यसो भएर हो। अहिलेसम्म त 96वटा ब्याङ्क लुटियो, खोइ त हिसाब कसैलाई थाहा छ? तपाईँको पैसा लुटियो तपाईँलाई थाहा छैन, मेरो पैसा लुटियो मैले थाहा छैन। मैले दुःख गरेर मेहनत गरेर कमाएको पैसा ब्याङ्कमा राखेको छु, त्यो माओवादीले लुटिदियो 96वटा। बिचरा माटसाबहरू, देशभरिका लाख भन्दा चान्चुन माटसाबहरू, सरकारी शिक्षकहरू, यहाँ 2-4 जना हेडमास्टरहरू हुनुहुन्छ। प्रत्येक शनिबारको पैसा तैँले काम नगरेर दिनको पैसा माओवादीलाई बुझा भनेर माओवादीले आदेश दियो। लुसु लुसु 10 वर्ष बुझाए बिचरा। त्यस्ता बुझाउने माटसाबहरू यहाँ थुप्रै हुनुहुन्छ, खुसीले हात उठाउनु भयो, उठाउनुहोस्, नभए मैले खालि साङ्केतिक कुरा मात्रै गरेँ। ऊ एकजना फेरि त्यहाँ हेडमास्टर माओवादीलाई पैसा बुझाउनु, मेरो पैसा खोइ भनेर सोध्ने ताकत छ यो माटसाबलाई? किन लिस् मेरो पैसा भनेर सोध्ने ताकत छ? केमा खर्च गरिस् मेरो पैसा सोध्ने ताकत छ? 10 लाखको खाटमा सुत्नलाई मेरो पैसा त्यो खाट किन्नलाई खर्च गरेको? केमा खर्च गरेको? त्यति सोध्ने ताकत नभएको नेपाली भन्दै हामीले यो ताकत बनाउने कोसिस गर्दैछ। राष्ट्रिय शक्ति नेपाल भनेको यो ताकत बनाउने कोसिस गरेको। देशभरि अनगिन्ती सहकारी लुटिए, कसको पैसा लुट्यो? तपाईँ हाम्रै पैसा लुट्यो, केमा खर्च गरी सोध्न कोही सक्दैन। त्यसकारण हामीले सधैँ भन्ने गरेका छौँ, 104 वर्षको राणाले हिसाब नबुझाएर सुख पाएन, 30 वर्षको पञ्चायतले हिसाब नबुझाएर सुख पाएन, 12 वर्षको गिरिजा प्रसादको बौद्धले हिसाब नबुझाइ सुख पाएन। यो माओवादी कुन चराको नाम हो? हिसाब नबुझाएर सुख पाएन। राजनीतिमा हिसाब नबुझाएर सुख पाइँदैन। तपाईँले सामाजिक काम गर्नुभएको छ, हिसाब बुझाउनु पर्दैन। राजनीति त्यसो हुँदैन। समय आउँछ हिसाब बुझाउनु पर्छ। देशले हिसाब खोजेको छ। हामी खालि नचाहिँदो दोष मात्रै लगाउन त पाइँदैन नि मान्छेलाई। हुँदा हुँदा अनैतिकताको पराकाष्ठा कस्तो भयो? देशको अगुवाई गर्ने पार्टीहरू कस्ता भए? मैले बारम्बार यो फेसबुकमा इन्टरभ्यूहरूमा भन्ने गरेको छु, नेपालका सन्त नेता, यो नेपाली काङ्ग्रेस भने त कस्तो घाँडो पार्टी पर्यो भने नबोल्नु पनि नहुने, नभन्नु पनि नभने, भनौँ के भनौँ, न सुन्छ त्यसले न गर्छ त्यसले। आफ्नै पार्टीको त्यत्रो महान मान्छे बिपीको आदर्श त फ्याँक्यो। बिपीको आदर्श त श्रीमान मानवतिर सरकारले त बोकी बक्साएको छ। अस्तिको वक्तव्य हेर्नुहोस् त, प्रजातन्त्र नभए राज संस्था रहँदैन, राज संस्था नभए प्रजातन्त्र रहँदैन नेपालको सन्दर्भमा भनेर राजाबाट जो हुकुम हो त्यो बिपीले भनेको। अब त्यो काङ्ग्रेस नतमस्तक भएर राजावादी हुनु पर्दैन न? त्यो त भागो छ त, कोही बोलेकै लाज हुन्छ जस्तो गर्छ त्यो काङ्ग्रेस। त्यो काङ्ग्रेसमा नैतिकता छैन। एउटा घैँचो सुराई, पानी खाने सुराई, एउटा सानो ट्याङ्कर र एउटा छाता बोकेर प्रधानमन्त्री क्वार्टरमा पसेको 2 वर्ष
तैँले संविधान बना भनेर नेपालीले 46 सालको आन्दोलन पछाडि म्यान्डेट दिएको, वाम पक्ष पनि बसेको, प्रजातान्त्रिक पक्ष पनि बसेको र राजाको प्रतिनिधि पनि भएको 2047 सालको संविधान कृष्णप्रसाद भट्टराईजीले बनाएको होइन भने त्यो कृष्णप्रसाद भट्टराईजीले बनाएको संविधानलाई सबभन्दा पहिले लात कसले हिर्कायो? त्यही काङ्ग्रेसले हिर्कायो। कस्तो काङ्ग्रेस हो? आफ्नो सर्वमान्य नेता, आफ्नो आदर्श देउता बनाएर तस्बिरमा माला लगाइरहन्छ बिपीको। त्यसले भने जान्गे मान्दैन। आफ्नो कोठामा तस्बिर राखेर जिन्दगीभर माला लगाइरहन्छ कृष्णप्रसाद भट्टराईको, त्यो मान्दैन। र अदालतको न्यायाधीशको आशीर्वादले प्रधानमन्त्री हुँदा प्रजातन्त्र जोग्य भन्छ यो शेरबहादुर चाहिँ। यस्तो भयो काङ्ग्रेस। यो राजा मान्ने भन्ने कुरा हामीले मन खुम्चाउनु पर्ने कुरा होइन भने यो अरूलाई किन चाहियो? यो बिपीले भने उनीहरूले माने भनौँ न, हामी भइहाल्यो नि। जसले भने भए पनि राम्रो कुरा भनेको कुरा हामी मान्छौँ। बिपीले पनि भन्नुभएको थियो देशमा राजा भएन भने प्रजातन्त्र हुँदैन, प्रजातन्त्र नभए देशै हुँदैन। यो बिपीले भन्नुभएको हो नि। त्यो मात्रै होइन, मैले अन्तर्वार्ताहरूमा भनेको छु। मनमोहन अधिकारीले बडा घुमाउरो पाराले, बाहुनबाजेहरू त्यस्तो घुमाउन असाध्यै जान्ने हुन्छ नि, अधिकारी घुमाए। के भनेर घुमाए? हामी कम्युनिस्ट राजा मान्ने होइन, तर नेपालमा राजा नभए नहुने रहेछ। त्यसो भएको हुनाले हाललाई चाहिँ राजा मान्ने। अब यो हाल भने आज 2 घन्टालाई हो कि 5 दिनलाई हो कि 50 वर्षलाई हो कि 200 वर्षलाई हो? मनमोहन अधिकारीले त्यसो भने मैले कुनै बनाएर भने होइन यो कुरा। एमालेको प्रमुख राजकीय स्तर पाएको नेता मनमोहन अधिकारीले त्यसो भने भाषा खालि बिपीको भाषा र यिनको भाषा फरक मात्रै हो। मान्न त राजा यिनले पनि माने कि देशलाई चाहिँ राजा चाहिने रहेछ। हाल मान्दै राजबाट पनि त्यही हुकुम भयो। नेपालको सन्दर्भमा राज संस्था बिनाको प्रजातन्त्र, प्रजातन्त्र बिनाको राज संस्था नहुने रहेछ। कुरो उयो होइन भनेको। मनमोहन अधिकारी मात्रै होइन, जसको नाममा उसको श्रीमती अहिले राष्ट्रपति भएर खाइरहेकी थिए, जसको नाममा सिङ्गो एमाले भन्ने पार्टी चलेको छ, त्यो मदन भण्डारीले सार्वजनिक भाषण गर्दा धेरै पटक भनेको कुरा के हो भने, ओ राजा, चुनाव लड्ने इच्छा छ भने सिरपेज फुकालेर आउनुहोस्, म तपाईँसँग चुनाव लड्छु, होइन भने तपाईँलाई राजा मान्न हामीलाई आपत्ति छैन। मदन भण्डारीले बनायो नि। किन फेरि नबजाएको ताली? यो ताली मैले तपाईँलाई रिक्वेस्ट गरेर मागे होइन, यो एमाले भन्ने बेइमानहरूलाई सुनाउनलाई। आफैले देउता जस्तो मानेको मदन भण्डारी पनि त्यही भन्छ, बाबा राजा चाहियो भनेर। आफूले देउता जस्तो मानेको मनमोहन अधिकारी त्यही भन्छ, ए एमाले हो, यस्तो लुट गरेर नखाऊ, तिमीले हिसाब बुझाउनु पर्यो, तयार भएर बस्छ। यति कुरा भनेर डर मानेर राजा आउँछ भने त्यस कारणले हेर्नुहोस्, यो लड्ने कुरा होइन, हाम्रो सोझो कुरा छ। नेपाल भन्ने राष्ट्र रहने हो भने छिमेकीलाई हेर्नुहोस्, हाम्रो सामरिक सैन्य शक्तिलाई हेर्नुहोस्, हाम्रो पढाइको स्तरलाई हेर्नुहोस्, हाम्रो आर्थिक क्षमतालाई हेर्नुहोस्, हाम्रो चुनावको विधि विधान पद्धतिलाई हेर्नुहोस्। 1 ट्रक रक्सीमा 5 रुपियाँ दाममा कसैले तर्साको भरमा, बन्दुकको भरमा भोट तलमाथि गर्ने देश भइराखेको छ। यो त्यतिले नपुगेर जो शासनमा बसेको छ, पुलिस प्रयोग गरेर बाकस फोरेको छ, त्यसले गृहमन्त्री वामदेव हुँदाखेरि देशैभरि गृहमन्त्री भयो हुने कारण के होला? बिचरा छाती पोलेर बस्नु भएको छ यहाँ पुरानो सुरक्षा कर्मीहरू। उतै फोड भन्छ, उतै लुट भन्छ, उतै फोड भन्छ, उतै लुट भन्छ। माटै एमाले, हावाई एमाले, पानी एमाले पो भयो गृहमन्त्री भागेर त। वाह,
त्यसो भएको होइन कि नेपाली जनताले भोट दिएर भयो कि बाटो टुटाई फुटाई बत्ती निभाई यो बत्ती निभाइवाला मैले भने होइन। अस्ति मात्रै कति 2-3 महिना यो 3 महिना यो सरकारको 4 महिना अगाडि होला सार्वजनिक भाषणमा ओलीजीले माओवादी प्रचण्डसँग बेसरी रिस उठ्या बेलामा सार्वजनिक भाषणमा उसकी छोरीलाई चाहिँ नि भोट च्याति जिताइदिनु पर्ने अहिले आएर हामीसँग यस्तो कुरा गरेर भन्छ। मैले भने होइन, म उनले भनेको कुरा मैले सम्झ्या मात्रै। ओलीले प्रचण्डलाई उसको छोरीलाई भोट च्यातेर जिताएको भनेर भन्नुभयो। कहाँ छ प्रजातन्त्र देशमा? कहाँ छ प्रजातन्त्र देश? त सत्य वचन र सत्कर्मको राष्ट्र बनाउन नैतिक आधारको बल प्रयोग गर्न हामीले यो व्यवस्थामा यो संविधानमा परिवर्तन गरेन भने, संवैधानिक राज संस्था कायम भएन भने, मुलुकको पहिचान कायम भएन भने, सनातन पहिचान कायम भएन भने, वैदिक सनातन कायम भएन भने यो राष्ट्र रहँदैन। संहिता खारेज भएन भने यो राष्ट्र रहँदैन। आजको दिन यो देशमा 20,000 औपचारिक डाँगाहरू छन्। वडा समितिदेखि केन्द्र सरकारसम्म। त्यो वडा समितिदेखि 5 जना 7 जना 10 जनाले भएको बजेट बाँडेर खान्छ 24 घण्टा। प्रत्येक सदस्यको हातमा 90,000 भन्दा घटी पर्दैन त्यो मोबाइल। त्यो तपाईँ हामीले तिरेको ट्याक्सको पैसा बोकेको छ त्यसले। 6 महिनामा गाडी फेर्छ त्यसले, तपाईँ हामीले तिरेको पैसा। 600 राजा पाल्न हामी सक्दैन। गाउँदेखि योसम्म पदको मुख्य 600 मान्छे, बाँडेर खाने 20,000 मान्छे। आज देश लुटेको 80 मान्छेले। अब यो 20,000लाई ठेगान लाउनलाई सडकमा नउत्रि भए। सडकमा उत्रिने तयारी हो हामीले जबसम्म सडकमा उत्रिन सक्दैनौँ, शान्तिपूर्ण अवज्ञा आन्दोलन गर्न सक्दैनौँ, तबसम्म यसले लुट्न छोड्दैन। तपाईँ हामीले चाहिँ घरमै बसेर कठै बिचरा भनेछ डाँगा जति सबै सडकमा लुटेर खाएको खाइन्छ। त त्यसलाई ल अहिले त भनेर नभन्ने हो भने अर्को के उपाय छ? त्यसकारण यो राष्ट्रिय शक्ति नेपालले आफूलाई सङ्गठित गर्ने क्रममा देशका जति पनि इमानदार यो राष्ट्रलाई माया गर्ने पृथ्वीनारायण शाहले अगुवाई गरेर यत्रो राष्ट्र जोगाएको, तपाईँ हामी सबैको पिता पुर्खाको रगत पसिना परेको, हाम्रो संस्कृति रीतिरिवाजहरूको यत्रो ठुल्ठुलो वैभवशाली इतिहास बनेको, विश्वको अगाडि स्वर्गको रूपमा चिनिएको यो मुलुक आज नर्क जस्तो बनाएर हामी जानु पर्दाखेरि योभन्दा ठुलो पीडाहरू के हो? म तपाईँहरूसँग आज दिनभरि पनि भोलि पनि उपस्थित छँदैछु। अहिले मैले भनिहालेँ, यो टेलिभिजनको विशेष कार्यक्रमलाई ध्यानमा राखेर अहिले मैले बिचमा हस्तक्षेप गरे हुँ। यहाँ थुप्रै साथीभाइहरूले आफ्नो प्रतिवेदन राख्नै बाँकी छ। धेरै साथीहरूले एकपटक होइन, 2 पटक होइन, आफ्नो खल्तीको खर्च गरेर मेचीदेखि महाकालीसम्म पटक जिल्लामा दौडेर हिजो आफू के ओहदामा थिए भन्ने कुरा पटक्कै ख्याल नगरेर सेनाको जनरल भएको मान्छे, उसको सशस्त्रको एआइजी भएको मान्छे, जनपद प्रहरीको एआइजी भएको मान्छे, इन्टेलिजेन्सको ठुल्ठुला अफिसर भएको मान्छे, विश्वविद्यालयमा पढाउने प्राध्यापक, ठुला नेपाल सरकारका सचिव, यस्तो तहमा बसेर राष्ट्रको सेवा गरिसकेका मान्छेहरूले झोलामा एउटा राष्ट्रिय शक्ति नेपालको सदस्यता कार्ड बोकेर जिल्लामा गएर भाइ हो देश डुब्न लाग्यो, बहिनी हो देश डुब्न लाग्यो, लौ न तपाईँ पनि सदस्य भइदिनुहोस् भनेर आजभन्दा 2 वर्ष अघिदेखि सुरु गरेको यो अभियान
आज 67 जिल्लामा पुगेको छ। 214 भन्दै थिएँ म अस्तिसम्म, आज त कतिजना केन्द्रीय सदस्य थपिनुभयो, कमसेकम 10-11 जना त थपिया जस्तो लाग्छ मलाई। त 225-26 जना केन्द्रीय अभियन्ता हुनुभयो। 67 जिल्लामा जिल्लाका अभियन्ताहरू थपिनुभयो। जनवर्गीय सङ्गठनहरू बन्दै आएको छ, बनिराखेको छ। युवाले देशभरि सङ्गठन विस्तार गरेको छ। महिलाले त्यही काम सुरु गरेको छ। आफ्नो आफ्नो पेसामा लागेर तलदेखि माथिसम्म किसिम किसिमको ऱ्याङ्कमा बसेर काम गरेकोहरूले यत्रो मैत्रीभाव, भातृभाव कायम राखेर जो सङ्गठन विस्तार गर्नुभएको छ। हाम्रो प्रत्येक पटकको सडकको अभियानमा यो कुरा देखिएको छ। पोहोर साल मङ्सिरमा हामीले मङ्सिरमा माइती घरमा एउटा ठुलो जुलुस गऱ्यौँ। झन्डै 6-7 हजार जति मान्छे हुनुहुन्थ्यो। हामीलाई त्यो ठुलो लाग्यो, धेरै ठुलो लाग्यो। बाफरे कति होला भनेर हामीलाई यसो डर लागेको थियो। 6-7 हजार मान्छे भए बा भनेर हामीलाई बडो ठुलो उत्साह भयो। अस्ति साउन 4 गते 20,000 मान्छे भयो। अब भन्नुहोस् हाम्रो साथी कति ठुलो भयो। अब गर्नु पर्यो हामीले यो तिहार पछाडि, यो छठ पछाडि भने हामी 50,000 मान्छे जम्मा गर्ने अवस्था। दार्चुलादेखि लिएर बैतेरीदेखि लिएर त्यसमा चाहिँ साथीहरू यत्रो दुर्गममा बाटो। अहिले आजको दिन मलाई तपाईँहरूलाई भन्नु पनि छ, सुदूरपश्चिममा आएको यो बेमौसमी अकस्मात बाढी पहिरोले गर्दाखेरि सुदूरपश्चिम र कर्णाली क्षेत्रको साथीहरू यहाँ उति उपस्थित हुन सक्नुभयो। जो यही काठमाडौँमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ यहाँ हुनुहुन्छ, तर उहाँबाट जो आउनुपर्ने साथीहरू थियो त्यो उहाँहरू आइपुग्न सक्नु भएन। आउने बाटै छैन, गाडी चलेकै छैन, पुलै छैन। तपाईँलाई थाहा छँदैछ, खेत सबै डुबेको छ। अझै एक मुठा भैँसियाले चाहिँ धान उठाएर सुकाएर खाने जोग गर्नु परेको छ। त्यो क्षेत्रलाई बडो ठुलो दुःख भइराखेको छ। त्यस कारण त्यो भेगको साथीहरू धेरै यहाँ आइपुग्नु भएको छैन। तर यो छठ पछाडिबाट अब हामी जो आन्दोलनको तयारी जो गर्दैछौँ त्यसमा तपाईँहरूको आँट भरियोस्, तपाईँहरूको जाँगर बढोस्, तपाईँहरूको जोस भरियोस् भनेर हामीले यो प्रयत्न गर्यौँ। अहिले तपाईँहरूलाई थाहा छ, यहाँ हामी यही कार्यक्रम आज र भोलि गर्दाखेरि पनि आफैले खाएको रोटीको पैसा आफैले तिर्ने जस्तो तपाईँहरूसँग 500 रुपियाँ उठाएर यो काम गरे। हामी कोही काला बजारिया वा कोही काला बजारिया धर्मबाट वा कहीँबाट चाहिँ पैसाको बोकेर यो काम गरेको होइन। अहिलेसम्म हामीले जति गऱ्यौँ, साथीभाइहरूले हामीलाई कति सघायो भन्ने कुरा अहिले अर्थ विभागको साथीले यहाँ प्रतिवेदन दिनुहुन्छ। तपाईँहरूलाई सुन्दै आश्चर्य लाग्छ। अब बोलिसके हुनाले एउटा अमाउन्ट चाहिँ म भनिदिइहालौँ। आजसम्म हामीले गरेको यत्रो विधि काम हामीलाई व्यक्ति समय समेत रेकर्डमा छ हाम्रो। फलाना बेलामा फलाना व्यक्तिले यति पैसा सघाउनु, त्यस्तो प्रशस्त जिब्रो काट्ने तहको पैसाको सहयोग भयो। जनतालाई यसरी छाती पोलेको छ। त्यसको पाइ हिसाब राखेर त्यो पसिनाको कमाई आफ्नो खल्ती खर्च काटेर आफूले खाने, आज म चुरोट कम खान्छु भनेर, सुपारी कम खान्छु भनेर मान्छेले दिएको छ। ऊ यहाँ अगाडि हुनुहुन्छ दाइ, 84 वर्षको वृद्ध भत्ता वर्षभरिको जम्मा गरेर ल्याएर हात यस्तो हल्लाउँदै लो मैले केही गर्न सकिनँ, मेरो वृद्ध भत्ता लिनुहोस् भनेर प्रत्येक पटक वृद्ध सानो समस्या होइन। कुखुराको अन्डा बेचेको, रायोको साग बेचेको पैसा दिइरहेको छ मान्छेले। त्यसकारण हामीलाई घमण्ड पनि छ, गौरव पनि छ र हामीलाई नैतिक ताकत पनि छ। कसैको अगाडि शिर झुकाउनु नपरे कारण त्यसो भयो। आफूले तपाईँहरूले पनि त्यो कुराको सङ्कल्प गर्नु होला। यहाँ धेरै थोरैको कुरा होइन, मैले भनिहालेँ कुनै कामको लागि 10 लाख रुपियाँ लाग्छ, तर उहाँले आफ्नो वृद्ध भत्ता ल्याएर बुझाउनुहुन्छ। बाबा त्यहाँभन्दा के सेवा गरेर तपाईँको यो अभियान सफल हुन्छ भन्नुहोस् न। त्यसकारण यहाँ म के पाउँछु भनेर आउने ठाउँ चाहिँ होइन है, म के दिन सक्छु भनेर आउने ठाउँ मात्रै। र तपाईँहरूले दिएको, तपाईँहरूले हालेको यो पसिनाको कदर हुन्छ, यो चाहिँ पक्का हो। मलाई आज विशेष खुसी छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको उहाँ अधिवेशन हो के भन्दैछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्यहरू आज हामीका धमाधम केन्द्रीय सदस्य भइरहनु यो सबैभन्दा पछि आउने चाहिँ यो 2-3 पटक नाम लिनुभयो के अरे त्यो इन्दिरा बहिनीको इन्दिरा बहिनी आइपुग्नु भएन मलाई चस्स लाग्यो लो भड्काएछन् कि क्या हो फेरि बिचरा हँस्याङ फस्याङ गर्दै बाटोमा अड्केर पसिना गर्दै आइपुग्यो इन्दु आचार्यको कुरा है त यस्तो मान्छेको भावना पोखिएको चिज हो यो मेरो मनमा पापै उठ्यो होला 2 पटक यहाँ नाम बोलाउँदाखेरि नआउनु भएपछि मलाई भित्र मनमा चिसो पर्छ त कसले भड्कायो क्या हो तर त्यस्तो होइन मान्छेको तपस्या भने यस्तो कुरा एकपटक इन्दु बहिनी कता हुनुहुन्छ के गइसक्नु त्यहाँ उठ्नु त्यहाँ हुनुहुन्छ धन्यवाद है एउटा मैले भने तपाईँहरू सबै त्यस्तै हो है मैले अहिलेको सन्दर्भ परेर हुनाले त्यस्तो भने यहाँ हुनुभएका सबै साथीहरू त्यस्तो सबैले त्यही किसिमको त्याग र तपस्याले गर्दा आज हामी यहाँ यसरी यति जुटेको न त किन आयो म के आउँछु भने भोलि यहाँ सरकार बन्छ कि भन्ने पनि छैन सरकारमा यो यसो हुन्छ कि भन्ने पनि छैन म मन्त्री हुन्छु कि भन्ने पनि छैन किन आउनु मान्छे यहाँ त यो देशले पोलेर माटोले पोलेर आमा बिरामी भएको देख्न नसकेर मुलुक जाला कि भन्ने पीडले यो काम गर्यो तपाईँहरू सबैलाई मुरी धन्यवाद म एकजनाले त्यो कुरा तपाईँहरूको यो सेवा देशले कहिले बिर्सन सक्दैन तपाईँहरूलाई मुरी धन्यवाद यहाँ बसे बापत यसमा सेवा गरे बापत तपाईँहरूलाई धर्मको नाममा पनि आशीर्वाद हुन्छ मुलुकको नाममा पनि आशीर्वाद हुन्छ हामी यहाँ कहिले पनि ठुलो सानोको हिसाब किताब गरेका छैन अहिले कामको जिम्मेवारीको सन्दर्भले फेरि साथी यहाँ मञ्चमा हुनुहुन्छ उत्तिकै महत्त्वपूर्ण साथीहरू यहाँ टन्दै हुनुहुन्छ विभिन्न पेसाका साथीहरू युवा हुनुभएको साथीहरू साना यहाँ हुनुभएका साथीहरू ठुला यो होइन हामी कहाँ त्यस्तो चलन छैन तपाईँहरूको जानकारीको लागि भनौँ हामी कहाँ यहाँ ओदाको ऱ्याङ्क एन्ड फाइलै छैन हामी वर्णानुक्रमअनुसार नाम लेख्छ त्यसो भएको हुनाले जे गरिराख्नु भएको छ मैले सुरुमा अनुरोध गरेँ यो 2 दिन राष्ट्रको नाममा समर्पण गरौँ जीवन यत्रो हो यही देशको हावापानी माटोले हामीलाई यत्रो बनायो अब 2 दिन पनि हामीले साना कुरामा चाहिँ हेरचक्राइ गऱ्यौँ भने यो राष्ट्रपतिको कर्तव्य पुरा हुँदैन तपाईँहरू सबैलाई धेरै धन्यवाद श्रावणको महिनामा कोभिडले यत्रो दुःख दिइराखेका बेलामा देशभरिबाट जोर बिजोर यातायातको परिस्थिति भइराखेका बेलामा पनि 20औं हजारको बसन्तपुर दरबारमा जुलुस निस्क्यो राष्ट्रिय शक्ति नेपालको आयोजना मैले 50 वर्षको राजनीतिक जीवनमा त्यो बसन्तपुर दरबारमा अहिलेसम्म म त हिसाब राख्ने मान्छे 70 पटक आमसभा गरिसकेको त्यो महादेव पार्वतीको मन्दिर मुनिदेखि लिएर 10 अवतारको त्यो चौतारो डबलीदेखि लिएर 17 पटक गरिएछ आजको दिन राजा हटेको 15 वर्ष भइसक्दाखेरि व्यवस्था परिवर्तन भएको 32 वर्ष भइसक्दाखेरि अस्ति गत साउन 4 गते राजाको नाम लिएर देशमा संवैधानिक राजा चाहिन्छ भनेर गरेको आमसभा बसन्तपुर डबली टनाटन भएको छ हो कि होइन तपाईँहरू सबै सहभागी राजाको नाम लियो भने मार्छन् कि क्या कुट्छन् कि क्या भनेर डराएर हिँड्ने बेलामा सबभन्दा धेरै नाम राजाको मैले लिएको अहिले मलाई लखटे भन्छ फेरि अर्को पार्टीका मान्छेहरू अब कसले धेरै नाम लियो कसले थोरै नाम लियो त्यो कथा नेपाली जनताले पछि गर्दै गर्ला तर आजको दिन यो देशमा व्यवस्था परिवर्तनको लागि नेपाली जनताले 24 घण्टा उसलाई हुटहुटी भइराखेको छ हो त्यसको अगुवाई राष्ट्रिय शक्ति नेपालले गर्दैछ हामीले अहिलेसम्म 40 वटा जिल्लामा साना ठुला 100-125 देखि 200-400 500 देखि चाहे मानवदेव सरकारको जन्मोत्सवको बहाना पारेर होस्
चाहे एमसीसी को विरुद्धको बहाना पारेर होस्, चाहे महँगी वा अरू किसिमको शान्ति सुरक्षाको विषयलाई लिएर होस्, 40 वटा भन्दा बढ्ता सभा हामीले गरिसक्यौं। अब अरू पनि केही साथीहरूले आफ्नो आफ्नो तौर तरिकाले गरिराखेकै छन्। अब यो सबै समय परिस्थितिले एक ठाउँमा आएर यो व्यवस्थाको परिवर्तन, यो नामको व्यवस्थाको परिवर्तन, यथार्थमा त व्यवस्थै छैन। अहिले तपाईँहरू सबैलाई थाहा छ कहाँ छ यो व्यवस्था, कहाँ छ गणतान्त्रिक व्यवस्था, कहाँ छ? हुँदा हुँदा सर्वोच्चको न्यायाधीशले प्रधानमन्त्री नियुक्ति गर्ने दिन आइसक्यो, कहाँ छ व्यवस्था? कुनै व्यवस्थामा यस्तो हुन्छ? लोकतन्त्र भने के हो? त्यसलाई प्रजातन्त्र भन्नुहोस् या लोकतन्त्र भन्नुहोस्, जे तन्त्र भन्नुहोस्, जनतन्त्र भन्नुहोस्, कहाँ छ? मलाई नियुक्ति गरेर प्रजातन्त्र जोगायो भन्छ बा यो शेरबहादुर देउवा। उसले नियुक्ति गरिदिया हुनाले प्रजातन्त्र जोगियो अरे। अदालतले उसलाई नियुक्ति नगरिदिए देशमा प्रजातन्त्र मासिदिँदैछ। त्यस्तो गलत नियुक्ति गर्ने प्रधान न्यायाधीशको हालत हेर्नुहोस् त अहिले। नचाहिँदो कुरा गरेपछि, नचाहिँदो काम गरेपछि वा नचाहिँदो कुरामा बानी लगाएपछि अदालत जस्तो दुर्गन्ध, नाल जस्तो भन्न घिन लाग्ने, सुन्न घिन लाग्ने अवस्था यो मुलुकमा कहिले इतिहासमा थिएन। बालवाला न्यायाधीशलाई यो न्यायाधीशले त राजीनामा गर्नै पर्छ भन्छ। कसले भन्दा राष्ट्रपतिका दशैँमा टिका लगाउन जानेले घुँडा टेकेर निधार थाप्नेले त्यसो भन्छ। एउटा व्यापारीले हालिएको खर्चमा तीर्थयात्रा गर्ने अर्को न्यायाधीशले त्यसो भन्छ। झगडियालाई बिहान बेलुका घरमा भेटेर निसा गर्ने न्यायाधीशले राजीनामा गर्नु पर्यो भन्छ। हामी के भन्छौँ भने यो प्रधान न्यायाधीशले मात्रै राजीनामा गर्ने कुरा होइन। घोक्री ठ्याकै ल्याएर निकाल्नुपर्छ भने त त्यो 5 जना न्यायाधीशलाई निकाल्नुपर्छ। यस्तो गलत निर्णय गरेको त्यो 5 जनाले हो नि। प्रधान न्यायाधीश त हो भएको मात्रै, अनि प्रधान न्यायाधीशलाई मात्रै निकालेर अर्को चाहिँ नीति गनाउने किरा राखेर न्यायालय शुद्ध हुन्छ? हुँदैन। अब यो त न्यायालयको मात्रै कुरा हो। सिंहदरबारमा जानुहोस्, मूल उसमा टाँसा छ यो चाहिँ नि युनियनको चाहिँ नि साइनबोर्ड। यो देशको कर्मचारी छैन। यो देश पार्टीको कर्मचारी मात्रै छ। नेपाललाई नेपालीको कर्मचारी चाहिन्छ। कांग्रेसको कर्मचारी छ, एमालेको कर्मचारी छ, माओवादीको कर्मचारी छ, देशको कर्मचारी छैन। हामी पुलिसलाई रात दिन गाली गर्छौँ। जिल्ला जिल्लाको डीएसपी, देशको डीएसपी, देशको पुलिस भएन, यो पार्टीको पुलिस भयो भने देशको पुलिस त यी हुन् अनुहार, देशको सशस्त्र प्रहरी त यी हुन् अनुहार, देशको सेना त यी हुन् अनुहार। र देशका यी पूर्व माननीय वा जति छौँ हामीहरू यहाँ, यो जसले राजा मान्ने भने मतलब राजा विरोधी जतिले पिट्ने हिँड्ने होइन। अस्ति मारेतिर सरकारको वक्तव्यमा तपाईँहरूले सुन्नुभयो होला, भिन्न विचार राख्नेहरूको पनि कदर हुने व्यवस्थाको खोजीमा उनीहरू चाहिँ राजा मान्ने जतिले पिट्नुपर्छ भन्ने कस्तो अन्यायको समाज। त्यो पिट्नुपर्छ भन्ने जतिलाई होइन, अँगालो मार्नुपर्छ भन्ने हामीले जति अँगालो मार्नुपर्छ भने ऊ उति पिट्दै हिँड्छ, सिस्नो लाउँदै हिँड्छ। यस्तो समाज यस्तो बेकायदाको भयो। एउटा 4 क्लासको बच्चाले पनि तपाईँहरू सबैले एकदम निरपेक्ष भनेको के हो? सामान्य प्राथमिक शिक्षा पढेको बच्चाले पनि निरपेक्षको अर्थ आफूले जे मन लाग्यो त्यही गर्ने वा आफ्नो सनातन धर्मले पालन गरिराखेका कुरा हो भनेर संविधानमा त्यस्तो लेख्ने त्यस्ता निरक्षर अनपढ बेइमानहरूको राज्य भयो यो। अघि सुरुकै उद्घाटनमा हाम्रो गिरिधर परियारजीले भन्नुभयो नि,
अहिलेको संविधानमा मलाई हाम्रो संविधान विशेषज्ञ जुक्तिजनजीले पढाउनु भएको छ, गनेरै देखाउनु भएको छ। आजको यो 72 को संविधानमा 12 ठाउँमा यो दलित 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 भन्ने शब्द छ।